student to the class of optional mathematics of class 10, and the topic is polynomial and the subtopic is polynomial equation, and it is the last subtopic of polynomial. So I hope you will enjoy the class. Now let's talk about the polynomial equation. Any equation which is written in the form of fx equals to 0, where x is set to give a certain value, is called polynomial equation. जब हामीले पोलिनोमियल को fx इक्वल टु 0 लेख्छौं तब त्यसबाट हामीले x को कुनै निश्चित भ्यालुहरु प्राप्त गर्छौं। त्यसै भएर यिनीलाई चाहिँ हामीले इक्वेसन भनिन्छ। इक्वल टु 0 राख्यो ताकि कुनै निश्चित भ्यालु दिनेछ। इट इज कॉल्ड इक्वेसन। पोलिनोमियल इक्वेशन्स धेरै थरीको हुन्छ। x को पावर 1 छ, यो लिनियर इक्वेसन भयो। लिनियर इक्वेसन पावर जति भयो त्यसको त्यतिवटा नै भ्यालु आउँछ। x plus 1 is equal to 0 छ भने अब हामी x को एउटा मात्र भ्यालुले यसलाई चाहिँ सेटिस्फाई गर्छ। त्यस्तै पावर 2 x स्क्वायर माइनस 4 is equal to 0, अब यसमा x को दुईवटा भ्यालुले यसलाई सेटिस्फाई गर्छ। इक्वेशन्समा x को सबैभन्दा ठूलो चाहिँ पावर कति छ बाट चाहिँ यसको कुन प्रकारको हो र यसबाट कतिवटा भ्यालु आउँछ भन्ने थाहा पाइन्छ। x squared minus 4 is equal to 0, so it will give two values of x. The greatest power is 3. It will give three values. It is called cubic equation, it is called square equation or quadratic equation, it is called linear equation. So in this class we will learn how to solve a cubic polynomial equation. हामी चाहिँ यो क्लासमा चाहिँ यसरी क्यूबिक पोलिनोमियल इक्वेशन्सलाई कसरी सल्भ गर्ने भनेर सिक्ने छौं। किनभने यो भन्दा अरु इक्वेशन्सको बारेमा हामीले सानो कक्षामा पढिसकेका हुन्छौं। अब हामी चाहिँ क्यूबिकबाट प्राप्त गर्छौं र यसको लागि सबैभन्दा पहिला डियर स्टुडेन्ट्स हामीले एउटा सर्टेन इक्वेशन्सलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरेर अब यसमा हामी सिन्थेटिक मेथडको प्रयोग गर्छौं, जुन तपाईहरुले अघिल्लो कक्षामा सिक्नु भएको छ सिन्थेटिक डिभिजन मेथड, त्यसैले नै हामी यहाँ प्रयोग गर्ने हो। र सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई म पोलिनोमियल इक्वेशन्स एउटा चाहिँ यहाँ एक्जाम्पलबाटै सिकाउँछु, किनभने यसमा हामी सिक्ने भनेको यही हो, एक्जाम्पलले सिक्ने हो र कसरी हुन्छ यसलाई चाहिँ हामीले सल्भ गर्छौं। सो सल्भ x क्यूब minus 4x squared plus x plus 6 equals to 0. So you will get a question like this on the examination. Solve x cube minus 4x squared plus x plus 6 is equal to 0. So you will have to understand this is the cubic equation because the leading power of x is cube here. And you will also should know from this equation three values of x will satisfy it. x को अब तीनवटा भ्यालुले यसलाई सेटिस्फाई गर्छ भनेर बुझ्नुपर्छ। अब हामी त्यही तीनवटा भ्यालु निकाल्नको लागि चाहिँ यहाँ कुरा गर्छौं। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरुले यो इक्वेसन सल्भ गर्नको लागि चाहिँ यसको लास्टको कन्स्ट्यान्ट नम्बरलाई हेर्नुपर्छ 6। अब 6 को पोसिबल फ्याक्टरहरुबाट नै यसको सोलुसन आउने भएको हुनाले हामी त्यसबाट चाहिँ यसलाई सुरु गर्छौं। सोलुसन possible factors of plus 6 is plus minus 1 plus minus 2 plus minus 3 plus minus 6। यो के लेखियो भन्दाखेरि यो पोलिनोमियलको लास्टको नम्बर 6 जुन छ यसलाई भागजारी नम्बरहरु कुन कुन हुन् यो सबै लेखिएको हो। 6 लाई चाहिँ 1 ले 2 ले 3 ले र 6 आफैले भाग जान्छ, त्यसैले त्यो लेखियो। अब यति भ्यालुबाट यसको सोलुसन आउने भएको हुनाले हामीले अब पालै पालो कुनबाट चाहिँ यसमा चाहिँ सेटिस्फाई गर्छ त्यो पॉइन्ट चेक गर्नुपर्छ। यो चेक गर्दै पत्ता लगाउनुपर्छ। when x is equal to 1, जब 1 राखेर चेक गर्दा आउँछ अझै त क्याल्कुलेटर पाइन्छ, नत्र यसलाई हामी आफैले 1 राखेर चेक पनि गर्न सक्छौं। 1 राखौं है त 1 cube 1 minus 4 plus 1 plus 6 पक्कै पनि यसमा 0 आउँदैन। अब हामी चाहिँ then fx will not be equal to 0. अगेन ट्राई हामी जबसम्म ट्राई गरिरहनु पर्छ when x is equal to -1, अब पालो -1 हो हामी राखौं है त -1
-1 को क्यूब -1 रफमा गरिदिनु हुन्छ यो -1 को स्क्वायर 1 नै भयो -4 आयो -1 फेरि -1 आयो अनि +6 अर्थात यो 0 आयो देन fx equals to 0 हामीले खोजेको नि यही हो जबसम्म 0 आउँदैन तबसम्म हामी सबै भ्यालुलाई चेक गर्दै जानुपर्छ र कुनैबाट 0 पक्कै आइहाल्छ आयो therefore x + 1 is a factor हामीले एउटा फ्याक्टर पत्ता लगायौं बाइनोमियल फ्याक्टर पत्ता लगायौं we found one binomial factor because synthetic division युज गर्नलाई फ्याक्टर चाहिन्छ यो तपाईहरुलाई थाहा छ मैले भनिसकेको छु सिन्थेटिक डिभिजन प्रयोग गर्नु छ भने एउटा बाइनोमियल फ्याक्टर हामीले जसरी खोज्नु पर्छ र मैले खोजियो रिमेम्बर now using synthetic division अब चाहिँ हामी सिन्थेटिक डिभिजनलाई चाहिँ सिधै प्रयोग गर्छौं if you have gone through my last class you would surely know what to do in synthetic division it is the method of taking out the coefficient now let's take out okay so sequence x cube x square x1 okay it's in proper sequence in proper sequence ma cha यसमा केही पनि बदलाव गर्नु पर्दैन so we take out the coefficient now 1 -4 1 6 and we have one dividing number that is -1 ma यो सेटिस्फाई भएको छ so -1 is the dividing number my dear student अब यसमा हामीले के भन्छ थाहा छ यसमा हामी जोड्ने नै हो सधैं हामी जोड्छौं 1 सँग केही पनि छैन जोड्ने कुरा 1 नै भयो अब मल्टिप्लाई गर्छौं 1 1 जा -1 चाहिँ -1 भयो फेरि जोड्छौं -5 आयो फेरि मल्टिप्लाई गर्छौं -5 1 जा -1 5 नै भयो फेरि जोड्छौं 6 भयो फेरि हेर्छौं त -6 अर्थात 0 र यसरी यो सोलुसनमा चाहिँ सिन्थेटिक युज गर्दाखेरि चाहिँ पनि यो चाहिँ 0 आउनै पर्छ किनभने यहाँ इज अ फ्याक्टर लेखिसकेको हुन्छ इज अ factor means it should give the remainder 0 now we will do the quotient now we will write the quotient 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 that is it is cube starting polynomial so quotient will be starting from the square -5x plus 6 so we have to do a factorization of this again to make it factor so that we can find out the value र सबै विद्यार्थी भाइहरूले चाहिँ क्वेशन आइसकेपछि यसलाई फेरि हामीले फ्याक्टराइज गर्न बिर्सिनु हुन्न किनभने हामी निकाल्ने त्यसको लास्टमा x को भ्यालु निकाल्यो त्यसैले सधैं फ्याक्टराइज गर्नुपर्छ 6 1 is 6 -5 so if we write 3 plus 2 then it will be factorized so look here x common आयो x -3 -2 common आयो x -3 भयो x -3 x -2 यसको quotient आयो so if my student if you have remembered यदि तपाईलाई याद छ भने मैले के लेखेको थिएँ भने अस्ति यो अघिल्लो क्लासमा polynomial is equal to divisor भाग गर्ने कुरा फ्याक्टर नै हो divisor into quotient plus remainder जुन 0 आउँछ यसमा त्यो लेखिएको छैन अनि हामीलाई पोलिनोमियल 0 दिएको छैन हेर्न सक्छौं therefore 0 equals to x plus 1 x minus 3 x minus 2 now by they either it means 0 or it means 0 तीनवटाबाट 0 आउँछ भनेपछि पक्कै तीनटाबाट कुनै त पक्कै 0 छ त्यसैले हामी के गर्छौं भने either x plus 1 is equal to 0 or x minus 3 is equal to 0 or x minus 2 is equal to 0 that is x equals to first बाट चाहिँ -1 आयो सेकेन्ड बाट चाहिँ 3 आयो र अर्कोबाट चाहिँ 2 आयो so in this way we can make a solution of look here the polynomial equations र यो चाहिँ एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट भएको हुनाले प्लिज डियर स्टुडेन्ट्स again watch out from the starting and do the exactly same from its side
यो चाहिँ एउटा हामीले लङ क्वेसनमा पनि गर्नुपर्ने हुन्छ। यो सोल्युसन निकाल्ने पोलिनोमियलको भ्यालु निकाल्ने मैले पहिला पनि भनेको छु। यहाँ क्युबिक भएको हुनाले तीनवटा भ्यालु आउँछ। यदि यहाँ चाहिँ यसको हाईएस्ट भ्यालु 4 थियो भने यहाँ हामीले चारवटा भ्यालु निकालेको देखाउने थियौँ। त बुझ्नु भयो? ओके dear student, thank you. If you haven't understood, drop the comment in the comment box. Hope you enjoyed the class. Thank you. Keep tuned and goodbye.